नेपालगञ्जको त्रिवेणी मोड नजिकै अनौठो डिजाइनमा बनाएको एउटा अचम्म घर छ। यो घर सामाजिक सञ्जालमा निकै चर्चामा छ। यही घरको अलि तल सडक छेउमा एउटा ठेला छ, जहाँ दुई दिदीबहिनीले मोमो चाउमिन बेच्ने गर्छिन्। बोर्डमा लेखिएको छ होलिडे मोमो चाउमिन सेन्टर। यसैमा महिनाको लाखौँ कमाउँछिन् दुई दिदीबहिनी। 17 वर्षीय बहिनी एलिना धामी, दिदी 19 वर्षीय सुसन धामी, जसले यही ठाउँमा व्यवसाय गर्न थालेको धेरै वर्ष भइसकेको छ। बिहानको कलेज समयपछि यो कर्म गरिरहेका दिदीबहिनीको यो ठाउँमा अहिले दिनो 5-7 हजार व्यापार हुन्छ। बहिनी एलिना अहिले 10मा पढ्छिन् भने दिदी सुसन भने ब्याचलर पढिरहेकी छिन्। छोरीले पनि केही गर्न सक्छिन्, घरको जिम्मेवारी पनि धान्न सक्छिन् भन्ने दरिलो उदाहरण दिइरहेकी छिन् यी दिदीबहिनीले। उनीहरूको घरमा 7 दिदीबहिनी र 2 भाइ छन्। आजभन्दा केही वर्ष पहिला उनीहरूको दिदीहरूले यो काम गरिरहेका थिए। दिदीहरूको बिहे पश्चात हाल उनीहरूले काम धानिरहेका छन्। उनका बुवा केही वर्ष पहिला भारतमा मजदुरी गर्थे, त्यसपछि नेपाल आएर ठेला सुरु गरेका थिए। त्यही कर्म अहिले छोरीहरूले गरिरहेका छन्। नेपालगञ्ज व्यस्त सहर, जहाँ नेपाल तथा भारतबाट घुम्न व्यापार गर्न घुइँचो नै लागेर मान्छे आउने गर्दछन्। तिनै मान्छे आफ्नो भोग मेटाउन प्राय सबै उनीहरूको मोमो सेन्टरमा खान जान्छन्। बिहान 10 बजेदेखि बेलुका 9 बजेसम्म यहाँ मान्छेको लामो लाइन हुन्छ। झन् त विभिन्न चाडपर्वका बेला भ्याई नभ्याई हुन्छ। अहिले नेपालगञ्जको तातो गर्मीमा बिहानदेखि बेलुकासम्म दिदीबहिनी आफ्नै कर्ममा रमाइरहेका छन्। महिनाको करिब 1.5 लाख कमाउने दिदीबहिनीले घरको जिम्मेवारी मात्र धानेका छैनन्, समाजमा केही गर्ने युवतीहरूको बिचमा उदाहरणीय समेत बनेका छन्। घरमा उनका बाबुआमाले सामानको व्यवस्थापन गरिदिन्छन् भने उनीहरूको दिनभरि दिनचार्य भनेको त्यसैलाई बिकाउनु अथवा बेच्नु हो। हरेक दिन उनीहरू सायदै दिमागमा कुनै बाह्य कुरा नखेलाइकन आफ्नो काममा जुटिरहेका हुन्छन्। दुःख र सुखको राम्रै परिभाषा दिन सक्ने दिदीबहिनीले गरेको कर्म उनीहरूको बनाउने परिकार सायदै यहाँ आउने सबैले प्रशंसा गरेर नै जान्छन्। उमेरले सानै भए पनि उनीहरूले गरेको कर्म तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। उनीहरूको सम्मानका लागि 1 लाइक पनि गरिदिनुहोला। बाँकी उनीहरूको सङ्घर्षको कथा तपाईँ समक्ष लिएर आएका छौँ। बाँकी भिडियो यो अंशमा हेर्नुहोस्। हजुर, मेरो नाम चाहिँ एलिना धामी। कति भयो यो व्यवसाय गर्न थाल्नु भएको? हामी भइसक्यो 10-12 वर्ष जति भयो। कति कति वर्ष भयो? अहिले म चाहिँ 2061 17 वर्ष भयो अहिले। हजुर, उहाँ चाहिँ दिदी हुनुहुन्छ। हजुर, अनि कति दिदीबहिनी कति दाजुभाइ हुनुहुन्छ घरमा? हामी त धेरै छौँ दाइ। हजुर, अनि 7 बहिनी छौँ अनि 2 भाइ हुनुहुन्छ। सानो हुनुहुन्छ भाइ चाहिँ, 2 भाइ हुनुहुन्छ अनि 7 वटा चाहिँ बहिनीहरू। 7 दिदीबहिनी। हजुर, हामी चाहिँ पछाडिको भनौँ। हजुर, हामीभन्दा अगाडि 2 दिदी पनि हुनुहुन्छ अनि त्यसपछिको चाहिँ हामी अब पढि पनि रहनु भएको छ? हजुर हजुर, अहिले पढाइ पनि छ हाम्रो। उहाँको पनि छ भनौँ, ब्याचलर जोइन गर्नुभएको छ। उहाँको चाहिँ अहिले मर्निङको छ अनि मर्निङको अब ब्याचलर जोइन गरेपछि चाहिँ उहाँको हुन्छ नि पढाइ सुरु हुन्छ। मेरो चाहिँ अहिले मेरो जोइन गरेको छैन चाहिँ, ऊ चाहिँ स्कुल जान्छ, तबसम्म म हेर्छु दोकान। स्कुलबाट आयो भने 2 बजी बस्छ। अनि यहाँ के बिक्री गर्नुहुन्छ तपाईँको ठेलामा? यहाँ त व्यवसाय गरिरहनु भएको छ, यहाँ त धेरै भिड हुँदो रहेछ। के बिक्री गर्नुहुन्छ? चाउमिन मोमो। हजुर, चाउमिन मोमो स्पेसियल चाउमिन मोमो अनि फ्राई मोमो पनि, जस्तै अर्डरहरू आएपछि फ्राई मोमो पनि हुन्छ। अनि योभन्दा पहिला चाहिँ 2 आइटम पनि थियो अनि त्यो आइटम फ्राइड राइस र मन्चुरियन, त्यो आइटम चाहिँ अहिले नभ्याइएको कारणले गर्दाखेरि त्यो चाहिँ बन्द छ अहिले। घरको ठुलो मान्छेले गर्न थालेर सुरु गर्नुभएको? हजुर, पहिला चाहिँ हाम्रो बुवाले गर्नुहुन्थ्यो पहिला, अनि बुवा पछि चाहिँ हामीले सिक्दै हामीले पनि पछि ह्यान्डल गर्न लाग्छ। सबै भन्नाले अब बुवा मम्मीले सिकाए अनुसार आउँछ सबै भन। हजुर हजुर, बनाएर पठाइदिनुहुन्छ हामी घरबाट आउँछ। हजुर, अनि हामी स्थानीय बासिन्दा हुनुहुन्छ कि बाहिरतिर कतै दिदीहरूसँगै गर्थ्यौँ पहिला, अहिले दिदीहरूको बिहे भइसक्यो हामीहरू, हामीले अहिले सम्हालेर उमेरले भर्खर 18-19 वर्षको पुग्नु भएको छ, 17-19 वर्षको हुनुहुन्छ।
तपाईँसँगकै साथीहरू त कलेज जाने त्यो बाँकी बसेको टाइम त घुमेर टाइम पास गर्नुहुन्छ होला. तपाईँहरू त कलेज छुट्टीको टाइमभरि यहाँ युटिलाइज गर्नुहुँदो रहेछ. हजुर हजुर. खुल्नुहुन्छ बेलुका कति बेला बन्द गर्नु? बिहान चाहिँ त्यही 10-11 बजेतिर. हजुर. कहिले 9 बजे फिक्स टाइम चाहिँ त्यति छैन. अब कलेज फिक्स भनौँ 10 बजे त खुलेकै हुन्छ. 10 बजे बन्द गर्नु. हजुर हजुर. अब व्यापार चाहिँ कतिको छ? महिनाको कसरी कमाउनुहुन्छ? दिनको कसरी व्यापार हुन्छ? दिनमा त्यही हुन्छ 5-6 हजार हुन्छ. भनेपछि महिनाको 1.5 लाख चाहिँ हुने भयो. अनि यो ठाउँमा राखे बापत भाडा कति तिर्नुहुन्छ? कसलाई तिर्नुहुन्छ? यसको भाडा चाहिँ नगरपालिकाले. हजुर. कति तिर्नुहुन्छ? त्यही 4 हजार जति. हजुर. लमसम 4 हजार. अनि यो व्यवसाय गर्नुपर्छ अथवा बाबाले गरेको कामलाई निरन्तरता दिनुपर्छ भन्ने मनसाय कसरी आयो तपाईँहरूमा? दुःखैले त यो दुःखैले. हजुर. नभए कहाँ हुन्छ त? अब हामी ठुलो घरकै ठुलो भने चाहिँ हामी अब जिम्मेवारी आएपछि चाहिँ सम्हाल्नु नै पर्दो रहेछ. सकिँदो रहेछ? सकिन्छ. अनि बिए गरेर जानु होला तपाईँहरू? तपाईँहरू पनि आफ्नो पर्सनल लाइफ छ. अनि त्यो तिनजनासम्म गर्नुहुन्छ? अहिले बिएको बारेमा त सोचेको छैन म चाहिँ. अनि यहाँ कस्तो किसिमको मान्छेहरू धेरै आउनुहुन्छ? के अर्डर धेरै हुन्छ र कस्तो बेला धेरै व्यापार हुन्छ? व्यापार हुने भनेको दसैँ तिहारमा भयो. अब जस्तो कुनै फेस्टिभलहरू पऱ्यो भने राम्रो व्यापार हुन्छ. त्यतिखेरमा हुन्छ मन्दिरमा. हजुर. अहिले पनि राम्रै छ? अहिले त्यति खासै छैन. व्यापार ठिकै छ अहिले. खासै छैन अहिले त. बजारमा एकदम मन्दी चल्दैछ. हामी हिजो बेलुका आएर हेर्दा त मान्छेहरू बाक्लै हुँदो रहेछ. योभन्दा पनि धेरै हुन्छ त्यो त पनि होइन. हजुर. चाड पर्वहरूमा चाहिँ अलिकति हुन्छ. हजुर. बिहानदेखि साँझसम्मको मोमोहरू, दिदी बहिनीले बनाएको चाउमिनहरू धेरै मिठो मान्ने भएर मान्छेहरू धेरै आउँछ कि? त्यही पनि हुनसक्छ. मान्छेहरू यहाँको मान्छेहरूले यहाँ खाएर जाने मान्छेहरूले के प्रतिक्रिया दिनुहुन्छ तपाईँहरूले? राम्रो छ भन्नुहुन्छ. राम्रो मिठो छ भन्नुहुन्छ. बनाउनु सिक्ने चाहिँ कसरी सिक्नु? सिक्ने चाहिँ त्यही पहिला बुवा यस्तो कि पहिला इन्डियामै हुनुहुन्थ्यो, होटेल लाइनमै गर्नुभएको. अनि यहाँ आएर बुवा मम्मीले नि सिकाउनु भयो भनौँ. अनि त्यसपछि बुवा मम्मी पछि दिदीहरू हुनुहुन्थ्यो, दिदीहरूसँगै गऱ्यौँ. दिदीहरू पछि अब हामीले सम्हाल्यौँ भन्नाले सम्हाल्दै. पछाडि बहिनीहरू पनि हुनुहुन्छ? भाइ बहिनीहरू. म पछि कति 5 वटा बहिनी छन्. म पछि 4 वटा. म गएर 5 भनेपछि 4 वटा बहिनी 2 भाइ छन् म पछाडि. हजुर हजुर. सबैलाई म्यानेज गर्नलाई पनि काम गर्नु पर्यो. अरूले के गर्नुहुन्छ भाइ बहिनी? अरू त सबै 5 भाइ बहिनी सानै हुनुहुन्छ. हामीभन्दा तलको पढाइ नै गर्नुहुन्छ होइन उहाँले. हजुर. उहाँले तपाईँहरूले गरेको कर्मलाई उहाँले निहाल्नु होला अथवा गर्नु होला कि नै? कहिले लाग्छ के भन्नुहुन्छ भाइ बहिनी? कहिले कुरा चल्छ होला नि? अब अहिले त कहाँ बच्चा अहिले बुझ्ने भएको छैन. त्यही भएर अहिले सानै छन्. 5-6 वर्षको छन्. कोही कोही भाइहरू भइदियो. एउटा 10 वर्ष भयो, एउटा 11 वर्षको भयो. मलाई बुवा मम्मीले के भन्नुहुन्छ बेलुका आएर यहाँ तपाईँ दिनभरि घाममा उभिएर व्यापार गर्दा बेला घर जाँदा बुवा मम्मीले के भन्नुहुन्छ? बुवा मम्मीले त्यस्तो केही भन्नाले हामी प्रायः सबै आफ्नो काममै नै बिजी भएको हुन्छौँ. घरमा पनि दुःख धेरै भोग्नु भएको छ. दुःख त हामीले भन्दा त हाम्रो दिदीहरूले भोग्नु भयो. अगाडिकोले महसुस गर्न पाउनु भयो कि नै? पाइयो नि त्यस्तो. त्यस्तो त हजुर. अभियसली दुःख दुःख भनेको अब के रहेछ? एउटा मेहनत गरेपछि सफलता हुन्छ होइन. अनि पछि फेरि दुःख त आउँछ, तर हामीले त्यो दुःखलाई चाहिँ सामना गर्न पर्छ. सामना गर्न सजिलै सिक्नुपर्छ. यहीहरू साथीभाइहरूले के प्रतिक्रिया दिनुहुन्छ तपाईँहरूले? साथीभाइहरूले पनि त्यस्तो खासै त साथीभाइहरूले त्यस्तो केही भन्नुहुन्न. सबै व्यापार गर्न आउनुहुन्छ कि नै? यहाँ आउनुहुन्छ. नास्ताहरू खान आउनुहुन्छ? राम्रो भन्छ साथीहरूलाई. चाहिँ मिठो मिठो भन्छ. सबभन्दा यहाँको राम्रो लाग्छ भन्छ मेरो साथीहरूले. त देख्दा त जुम्ला जस्तो थियो. जुम्ला त हुनुहुन्न नि? अब जस्तो कि मान्छेले भन्छन् तपाईँहरूकै उमेरका मान्छेहरू, मैले अघि पनि तपाईँहरूलाई भने, कलेज जाँदा अथवा बाटोमा साथीभाइ आफन्त भेटिँदा यस्तो पनि काम गर्छन् भने कामलाई पनि सानो ठुलो हेर्छन् नि मान्छेहरूले. पहिले परेको छ कि छैन तपाईँहरूले? परेको छ. झन् यस्तो यहाँको भन्दा पनि इन्डियातिरको मान्छेहरूले एकदम नराम्रो नजरले हेर्छन् मान्छे. उनीहरू आए पनि अब झन् केटाहरू आए भने त उनीहरू त एकदमै नराम्रै हुन्छन् भनौँ. तर हामी उनीहरूलाई वास्ता गर्दैनौँ. केही नभएर यस्तो गरेको छ उतातिर किनभने उनीहरूको त हुन्न नि त. यस्तो बाहिर केटीहरूले काम गर्दैनन् नि.
अनि यहाँ पनि एकदम नराम्रो नजरले हेर्छन् कि तिनीहरू त अझ एकजना एक्चुली इन्डियाबाट आएको केटी त तपाईँहरू केटी भएर यसरी गर्न लाज लाग्दैन भन्थे हिन्दीमै भन्थे अनि हामीले पनि के न हामीलाई त केही लाग्दैन भने हाम्रो इन्डिया जस्तो पनि त हुन्न नि हाम्रो नेपाल अलिकति स्वतन्त्र देश हो त्यस्तो हुन्छ हामी त उनीहरूले भन्थ्यो हाम्रो उतातिर त यस्तो गर्नै सकिन्न मान्छे नराम्रो सोच्छ भन्थ्यो कि उता भन्नाले इन्डियामा चाहिँ प्रायः जस्तो महिलाहरू बाहिर निस्केर काम गर्नु हजुर घरमै घुम्टोहरू हालेर बसिरहेको हुन्छ नि त त्यही भएर पनि अनि तपाईँहरू खाना कति बेला खानुहुन्छ यो टाइम म्यानेज गर्छ खाजा पनि तपाईँहरूले पनि खानु मन लाग्छ होला हामी त देख्छौँ कि जति बेला पनि बिजी मात्रै जस्तो देख्छौँ तपाईँहरूलाई अनि पालो पालो खाना पालो पालो खाना एक्चुली ऊ गयो भने खान्छ अनि म यहाँ आउँछु ऊ आएपछि म जान्छु यसरी मिलाएर बुवा मम्मी सन्तुष्ट हुनुहुन्छ तपाईँहरूको कामप्रति त्यो त मलाई सोध्नु हेर्दाखेरि चाहिँ ठिकै होइन त्यस्तो त गर्नु राम्रो गर्नुहुन्छ एउटा कुरा जस्तो कि घरमा छोरा मान्छे अथवा छोराले मात्रै गर्न सक्छन् छोरी मान्छेले केही गर्न सक्दैनन् भन्ने कुरा उदाहरण तपाईँले दिइरहनु भएको छ कि छोरी मान्छेले पनि गर्न सक्छन् तपाईँको अगाडि दाइभाइहरू हुनुहुन्न रहेछ है अनि छोरीले पनि गर्न सक्छन् भन्ने लाग्छ लाग्छ नि किन त हामी त सक्छौँ भन्ने छ पुरै जस्तै अब केही दुःख पाइन्छ भन्ने लाग्दैन आफूलाई कहीँ स्किल छ त्यही अनुसारको भनेर लाग्छ अनि यहाँ चाहिँ कामको म्यानेज चाहिँ कसरी गर्नुहुन्छ दिदी बहिनी सँगै मिलेर गर्नुहुन्छ कि एकजनाले चाहिँ सघाउने मात्रै गर्नुहुन्छ दुईजनाले बराबरी गर्नुहुन्छ म भएन भने उसले एक्लै पनि गरिहाल्छ कहिले एक्लै पनि धान्नु कहिले कहिले उरा भएपछि एक्लै धान्नुपर्छ अब के भने अब घरमा त्यति मान्छे पनि भाइ बहिनीहरू सानै छन् त्यही भएर हामी दुइटाले मिलाएरै गर्नुपर्छ बुवा मम्मी आउनुहुन्छ योभन्दा पहिला साथसाथतिर बुवा आउनुहुन्छ बुवाको बाहिर धेरै काम पर्छ कि अब यसो ल्याउनुपर्छ नि त सामानहरू अनि बाहिर धेरै काम पर्छ त्यही भएर त्यति भ्याउनुहुन्न तर आउनुहुन्छ बुवा यहाँ साथसाथ बुवा मम्मीले साथ सपोर्ट दिइरहनु भएको छ यति पनि हामी पनि गर्न सक्छौँ भन्ने लाग्छ लाग्छ गर्न सकिन्छ कहिले बुवा मम्मी बाहिर गएको बेला हामी आफै बनाएर लिएर आउँछौँ अनि चाउमिनहरू यस्तो मोमोहरू चाहिँ कसरी कहाँबाट बनाएर चाउमिन त बाहिरबाट किनेर ल्याउनुपर्छ घरमा बोइल गरेर अनि यस्तो त्यहाँ ल्याउने मोमो चाहिँ आफै बनाउनुपर्छ घरमै अनि यहाँ चाहिँ ठाउँको म्यानेजको कुरा रहला त्यसपछि गएर यहाँ व्यवस्थापनको कुरा रहला होइन मान्छेहरू हरेक किसिमको मान्छेहरू आउँछ होइन अनि त्यति बेला अलिक गाह्रो फिल हुँदैन सानै हुँदाखेरिमा अब लाग्दैन अब त म्यानेज गरिहाल्छ अब सकिन्छ भन्ने आँट आइहाल्छ भने यहाँ चाहिँ जस्तो कि तपाईँहरू नेपालमा बसिरहनु भएको छ यहाँ भाषाको पनि धेरै समस्या हुन्छ हजुर अहिले त सिकेछौँ हामीले त बोल्छौँ हामीहरू पनि ए यहाँको अवधि चल्छ नि त यहाँ त त्यो अवधि भाषा बोल्छौँ अनि हिन्दी हिन्दी पनि बोल्छौँ यसरी स्पष्ट त बोल्न सक्दैनौँ तर बुझ्ने भाषा सकिन्छ बुझ्नु त बुझ्छु पुरै बुझ्छु होइन तर बाबाले भारतमा दुःख गर्नुभयो भन्नुभयो तपाईँ पनि भारतमा गएर बाबासँगै बस्नुभयो कि नेपालमै हुर्किनुभयो नेपालमै जन्मिनु भयो कि जन्मिन त हामी यहीँ जन्मेको यहाँ हाम्रो के अरे सुर्खेतोमा जन्मेको अनि दुई बहिनी सुर्खेतमा जन्मे हुर्किन चाहिँ यहीँ हामी हुर्किन्छ इन्डियातिर पहिला बुवा मम्मीसँग सानै हुँदा इन्डियामै थियौँ हामीहरू इन्डिया गुजराततिर पुनातिर अब बुवा मम्मीले जता जता हुँदै थियो हजुर पाहाड घर कहाँ हाम्रो पुर्खेल त सल्यान हो सल्यानबाट हुनुहुन्छ अनि यता के अरे सुर्खेत पाहाड सुर्खेत पनि छ हजुर अहिले अङ्कल आन्टीहरू सबै सुर्खेतमै हुनुहुन्छ तपाईँको माथितिर हजुर हामीहरू मात्रै हो त अहिले अङ्कल पनि यतै हुनुहुन्छ अङ्कल भर्खरै आउनुभएको अङ्कल त अनि हामीहरू चाहिँ धेरै बेसी यो व्यवसाय गरिराख्दा जस्तो कि मान्छेलाई सपना हुन्छ नि यो पछि अलिकति लेभल चेन्ज गर्न पाएँ योभन्दा अलिकति क्वालिटी बनाउन पाएँ योभन्दा अलिक माथि चढ्न पाएँ भन्ने तपाईँहरूको मनसाय छ कि छैन छ एकदमै छ के गर्ने सोचमा त मैले त्यसरी रेस्टुरेन्ट बनाउने सोचेको रेस्टुरेन्टमा किनभने यही क्वालिटी रेस्टुरेन्ट सक्नुहुन्छ तपाईँ हजुर मलाई त बिजनेस नै गर्नु मन छ पछि बिजनेस नै गर्नु हजुर कुन फ्याकल्टीले पढ्दै हुनुहुन्छ मैले बिबिएस नै भनौँ बिबिएस पढ्दछु त्यो बिजनेसकै लागि हो मैले त हजुर अनि बहिनीले चाहिँ मेरो त अहिले स्कुल लेभलमै हो अब टेन पछि चाहिँ अब सोच्नु छ कुन भन्नाले अब चाहिँ एसी दिँदै हुनुहुन्छ त्यसपछि पनि त सोच होला नि त मैले यो गर्न सक्छु भन्ने यो गर्नुपर्छ भन्ने चाहिँ सोच के बनाउनु भएको छ एसएलसी पछि हजुर त्यस्तै छ भनौँ अहिले त्यति त सोचे छैन अब हेरौँ अनि यहाँ जस्तो कि भारी सामानहरू ल्याउनु पर्छ होला धेरै कुराहरू म्यानेज गर्नुपर्छ होला यो सबै म्यानेज आफै गर्न सक्नुहुन्छ अब
मतलब ल्याइदिने मान्छे नभए चाहिँ भेनाजु हुनुहुन्छ हामीसँग भेनाजुले ल्याइदिनुहुन्छ सामानहरू हामीसँग सर मतलब सहयोग गर्ने भेनाजु नै हुनुहुन्छ कि यताउता भेटभाड भएको बेलामा हामी तिनजना बस्छौँ भेनाजु अनि हामीहरू उहाँले ल्याइदिन्छ उहाँ नभएपछि आफै ल्याउँछौँ हामीहरू अटोमा गएर सामानहरू मोमोहरू घरदेखि ल्याएर आउँछ जस्तो कि हामीलाई हेरेर भएका दर्शकहरू तपाईँको साथीसँगले पनि हेर्नु होला सायद अनि त्यसपछि तपाईँ जस्तै छोरी चेली अन्य तर दिदी बहिनीले पनि हेर्नुहुन्छ होला के भन्न चाहनुहुन्छ मान्छेको जिन्दगीमा स्ट्रगल भनेको के रहेछ र कसरी सक्सेस भन्न सकिँदो रहेछ यो कुरा अलिकति हाम्रा दर्शकहरूको लागि जान्नै इच्छुक हुनुभयो भने अथवा केही गर्न सकिन्छ भन्न पऱ्यो भने कसरी भन्नुहुन्छ स्ट्रगल भन्ने चाहिँ त्यो मान्छेमाथि भर पर्छ अब उसले कति हार्डवर्क गर्छ होइन अनि अब अगाडि बढ्नलाई त दुःखै गर्नुपर्छ अब अनि आत्तिनु पनि भएन अब प्यासन पनि धेरै इम्पोर्टेन्ट छ त्यसमा चाहिँ मान्छे धैर्य त धेरै चाहिँ धैर्य त एकदमै चाहिन्छ किनभने आज भएन भोलि त मान्छे त धेरै दिन त टिक्न नसक्ला सकिन्न आज नहोला बरु भोलि होला भन्ने यस्तो किसिमको प्यासन भएपछि चाहिँ अलिकति सकिन्छ अलिकति बाटो लायो भने मान्छे छोड्ने त्यस्तो पनि गर्नुहुन्न त्यस्तो दिन छ कि तपाईँले धेरै घाटा बेहोर्नु परेको कुनै छ यस्तो त धेरै भयो किनभने दिनु जस्तो त व्यापारी हामीले माल अब जस्तै बनाएर पनि खानु पर्छ है बनाएर त्यतिखेर साह्रै नराम्रो लाग्छ अब अहिले पनि हिजो आज पनि छैन लिमिटमा अहिले त छ चाहिँ बित्तिकै बनाएर आज त अब पहिला सुरु सुरुमा धेरै पहिला त्यस्तो फाल्नु पर्ने त अब त बुझ्यो नि त व्यापार कस्तो हुन्छ कहिले मान्छेहरू अलिक टाढाबाट तपाईँहरूको रेगुलर आउने मान्छेहरू अलिक टाढाको मान्छेहरू हामीले पहिला पनि आएको थियौँ भनेर कोही मान्छेहरू त्यसरी आउँछ आउँछ कति पुरानो पुरानो कस्टमरहरू हुन्छ धेरै पुरानो जस्तै यहाँबाट काठमाडौँ गएको पनि पछि धेरै सालपछि पनि आउनुहुन्छ पहिला पनि आएको पहिला पनि भनेर आउनुहुन्छ पक्कै पनि दर्शक महानुभावहरू जसरी हामीले दुई दिदीबहिनीसँग हामीले कुराकानी गऱ्यौँ र जसरी दुईजना दिदीबहिनी जो 17 र 19 वर्षको हुनुहुन्छ र उहाँले गरेको कर्म हामीले तपाईँसँग राखेका छौँ तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र जसरी छोरी मान्छे सानै उमेरमा पनि केही गर्न सक्नुहुन्छ भन्ने ज्वलन्त उदाहरण दिदीबहिनीको उदाहरण तपाईँसँग चाहिँ प्रस्तुत गरेका छौँ पक्कै पनि तपाईँहरूको माया हौसला अनुसार उहाँको बाबा आमासँग पनि सायदै हामीले कुरा गर्ने अवसर जोड्नेछ भन्ने विश्वास गरेका छौँ यहाँले समय दिनुभयो एकैछिन भए पनि व्यापारलाई ठप्पराएर हामीलाई समय दिनुभयो थ्याङ्क यू सो मच धन्यवाद